डार्लिङ तयार के गरेर बसेर के तपाईँहरूलाई म एकछिन पारी गएर काका कृष्णले त सोह्रैजना ढुङ्गा चलाउनु सिकिसके ढुङ्गा मात्र छ होला काका कृष्णले अब जाल पनि राम्ररी हाल्नुपर्छ मलाई थाहा एकपल्ट सिकाएको थियो कृष्णले कहीँ ड्युटी सुन्दैन भने सबसे शीघ्र ढुङ्गासँग कसरी सम्बन्ध राख्नुपर्छ मैले राम्रोसँग सिकेँ सक्छु नि काका मैले ढुङ्गा सिक्नु म पारी जानु किनकि पारी बाजी गाउँमा मेरो हातमा छ मेरो माया मेरो किनारी थियो किनारीलाई मात्रै अरे भगवान मर्दैन किन म मन्दिर आउनुहुन्न होइन हुन्छ नि किन तपाईँ चाहेर बुझ्नु पनि भगवानको भक्ति गर्नुको लागि अब जानु होला भगवानप्रति भक्ति भाव नभएको मान्छे पशु बराबर